वेलकम टू सारांश। आज हामी 26 घिमिरेको उपन्यास सकसको सारांश लिएर आएका छौँ। 2069 सालमा प्रकाशित यस उपन्यास धेरै पाठकहरूले रुचाउनु भएको छ। सकस उपन्यासमा शरद भन्ने पात्रको नोटबुकबाट नेपालको इतिहास देखाइएको छ। बाबुको ठेगान नभएर र आमा सानैमा बितेकी हुनाले शरदलाई धर्मपुत्र बनाएर जीवा जिमाले पाल्छन्। शरदको कुमारी नामकी केटीसँग विवाह गरिदिन्छन्। जिमाको पेटमा क्यान्सर भएर मृत्यु हुन्छ। त्यसपछि जिवालाई पक्षघात हुन्छ। हिँड्न डुल्न खान केही सक्दैनन्। त्यसै बेलामा शरदले मन भुलाउने बाटो बनाएर जिवालाई उनका अतीतका भोगाई र अनुभव सुनाउन भन्छ। जिवा सम्झे जति सुनाउन थाल्छन्। जीवाको बाको पहिलो श्रीमतीबाट छोरा नजन्मेकाले उनले दोस्रो विवाह गरे। दोस्रो श्रीमतीबाट जीवाको जन्म हुन्छ। उनको 8 वर्षमा व्रतबन्ध र 12 वर्षमा विवाह भयो। विवाहपछि उनका बाले उनलाई नेपालमा संस्कृत पढ्न लगे। नेपाल जाने क्रममा बा छोरा उनका दिदीका घरमा बास बसे। दिदीका ससुराले काका कृष्णप्रसाद कोइरालालाई धनको मात लाग्यो भन्दै सुनाउन थाले। कृष्णप्रसाद कोइराला राजाको चाकरीमा पुगेछन्। काम गर्न धेरै जान्ने, अस्पताल स्कुल बनाएर सबै परोपकारी काम गरेछन्। एक दिन महाराज चन्द्र शमशेरद्वारा काकालाई प्रजाको अवस्था सोधने भएछ। उनले अभद्र फुलिन्दामा लुगाको नमुना भनी जुम्रा परेको फाटेको भोटो, कछाड र घेरा मात्र लागेको टोपी र खानेकुराको नमुना भनी पिठो नुन र खोर्सानी पठाएछन्। त्यसको यत्रो आँट भनी महाराज चन्द्र शमशेरले उनको बिल्लीबाट पारेछन्। उनको जहानको बिचल्ली भएछ। यस्तै कृष्णलाल भन्ने व्यक्तिले पनि मकैको खेती नामको किताब लेखेर रा राजालाई पेच हानेछ। राजाले उनलाई जेल हालेर बिचल्लीमा पारेछन्। जीवालाई 3 धारा पाठशाला पुर्याएर उनका बा फर्किए। एक दिन साथीको लहै लहैमा इन्द्रचोक घुम्न निस्केका जीवा नेपालको पहिलो आमसभामा पुगे, जहाँ शुक्लराज शास्त्री गङ्गालाल श्रेष्ठहरू नागरिकको हक अधिकारको बारेमा भाषण गर्दै थिए। उनीहरू राणाहरूको डरले जिउनु हुँदैन, राणाहरूको विरुद्ध आवाज उठाउनुपर्छ भन्ने भाषण गर्दै थिए। प्रजा परिषद पार्टी खोलेर राणाको विरोध गरेको अभियोगमा 1997 4 विद्रोही शुक्लराज, धर्मभक्त, गङ्गालाल र दशरथलाई यातना दिएर मारियो। त्यस घटनापछि जीवाको मनसायमा राणाहरूप्रति अघोर घृणा जाग्यो। ऊ देश र जनताको हितको लागि मैले पनि केही गर्नुपर्छ भन्ने मनसाय बोकेर हिँड्न थाले। त्यसपछि देशमा सत्याग्रह सुरु भयो। युवाहरू सत्याग्रहमा होमिए। जसरी कृष्णप्रसाद कोइराला राणाहरू विरुद्ध गएर बन्दी बनाइएका थिए, त्यसरी नै उनका छोराहरूले पनि विराटनगर जुट मिलका मजदुरहरूलाई भड्काएको र नागरिक हक मागेको कारण राजबन्दी बनाइएका थिए। बिपी थुनामा अनसन बसे। उनको अवस्था निकै कमजोर हुन थाल्यो। भारत छोडो आन्दोलनमा बिपीले भारतका ठुला ठुला नेताहरूसँग राम्रो चिन्जान बनाएका थिए। त्यसै कारण भारतका ठुला व्यक्तिको हस्तक्षेपले राणाहरूले बिपीलाई छोड्न बाध्य भए। जीवा भन्छन्, जुन दिन भारतको जेलबाट बिपी छुटेका थिए, त्यसै दिन उनका बाबु कृष्णप्रसाद कोइरालाको नेपालमा बन्दी अवस्थामा मृत्यु भएको थियो। संस्कृत पढ्ने विद्यार्थीहरूलाई पनि विरोध गर्नको लागि न्यु चाहिएको थियो। जीवासँगै उनका साथीहरूले जयतम संस्कृतम आन्दोलन सुरु गरे। त्यस आन्दोलनका नायके 5-6 सम्झाइयो, तर नमानेपछि उनीहरूलाई कुनै पनि विद्यालयमा अध्ययन गर्न नपाउने भनेर सजाय सुनाइयो। जीवा गाउँ गएर बालाई मुख कसरी देखाउनु भनेर काँसी हिँडे। ऊ बोधदादाको घरमा पुगे। त्यहाँ बिपी कोइराला र अन्य अरू पनि फेस बदलिएर आएका थिए र बोधदादालाई सिन्धुली घडी कटाइदिन अनुरोध गर्दै थिए। काठमाडौँ नगएर त्यहाँ सङ्गठन नगरी नेपालमा क्रान्ति हुँदैन भनेर उनीहरू भारतबाट हिँडेका रहेछन्। खासमा बिपीको टाउको मोल तोकिएको थियो, जहाँ देखे पनि पक्रिन र गोली हान्ने आदेश थियो। बोधदादाले उनीहरूलाई सिन्धुलीगढी कटाइदिए र जीवालाई घर गएर बालाई सम्झाएर आऊ भनेर पठाइदिए। जीवा घर पुगे। जीवालाई घरको आँगनमा देख्दा उनका बा निकै खुसी भए, तर छोराको दुर्दशाले उनलाई पिरोल्यो। 2 अंशभाग लगाइदिएर जीवाको बाको मृत्यु भयो। भाइलाई स्वास्नी र छोरा जिम्मा लाएर जीवा राजनीतिमा लाग्न हिँडे। जीवा भन्छन्, 2005 राजपरिवार शिकार खेल्ने न्युले भारतमा शरण माग्न गयो। भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूलाई राणाको शोषण सहन नसकेर यहाँ आएको भनेर
त्रिभुवनले खुलस्त पारे। मोहन शमशेरले त्रिभुवनलाई बर्खास्त गरेर यता 4 वर्ष ज्ञानेन्द्रलाई नेपालको राजा बनाए। राणाहरूसँग नमिली नेपाली जनताको अधिकार दिलाउन मद्दत मागेपछि नेहरूले समर्थन जनाए। काङ्ग्रेस, नेपाली जनता र तल्लो वर्गमा विभाजित राणाको मद्दतले उनीहरूले राणा विरुद्धको आन्दोलन सुरु गरे। त्यसपछि राणा शासन ढल्यो। दिल्ली सम्झौतापछि नेपालमा जनसरकार बन्यो। 2015 सालको संसद निर्वाचनमा बिपी कोइराला प्रधानमन्त्री भए। राजा महेन्द्रले संसद भङ्ग गरिदिएर आफ्नै शासन सुरु गरे। ठुला नेता बिपी कृष्णप्रसाद गणेशमानहरूलाई सुन्दरी जेलमा हाले। काङ्ग्रेसको भागाभाग भयो। काङ्ग्रेसले यसको विरोध गर्यो। नेपाली काङ्ग्रेसले सशस्त्र आन्दोलन सुरु गर्यो। आन्दोलनमा धेरै योद्धा मारिए, धेरै पक्राउ परे। पक्राउ पर्नेमा जीवा पनि रहेछन्। गिरिजा, तारणी, बोधदादा जस्ता हस्ती पनि पक्राउ परे। जेलमा बसेर जनतालाई अधिकार दिलाउन सकिँदैन भनेर ठुला ठुला व्यक्तिहरू सही गरेर निस्के। जीवालाई पनि परिवारको यादले सतायो, ऊ पनि सही गरेर निस्के। राजनीतिमा केही गर्न नसकेर हीनता बोध भएर जीवा राजा महेन्द्रको शरणमा पुगे, पञ्चायतमा लागे र राजाको कृपाले मन्त्री भए। जेठ 19, 2058 सालमा राजा वीरेन्द्रको वंश विनाश भयो। शरदले यो कुरा आफ्ना बिरामी जीवालाई सुनाए। राजकुमार दिपेन्द्रसँग बाबा आमाको धेरै विषयमा कुरा नमिलेकाले मदिरापान गरेको स्थितिमा उनले नै राजपरिवारका सदस्यहरूको हत्या गरे र आफू पनि मरे भन्ने प्रत्यक्षदर्शीले सुनाए। यो रहस्यमय घटना नै भएर रह्यो। कसैलाई के कुरा चाहिँ साँचो हो भने खुलस्त भएन। जीवालाई रोगले च्याप्तै गयो। उनी झन बिरामी हुँदै गए। त्यसपछि जीवाको निधन भयो। जीवाको निधनपछि शरद र कुमारी काठमाडौँ छोडेर मन्थली गए। मन्थलीमा माओवादीको बिकबिक्ती सुरु भयो। चौकीहरूबाट हतियार लुट्ने, सुन लुट्ने, बैङ्क लुट्ने, हेलिकप्टर जलाउने, जताततै बम पड्काउने, पुलिसहरू मार्ने, त्यसको भौतिक संरचना ध्वस्त पार्ने जस्ता कामहरू भयो। माओवादी र सेनाको घेरा बन्दैले मन्थली बस्न नसकेर शरद र कुमारी जनकपुर पुगे। 7 सालमा दिल्ली सम्झौतापछि राणाशाही ढल्यो र 62 सालको दिल्ली सम्झौतापछि शाहशाही ढल्यो। बिपी प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गिरिजा क्रमबद्ध प्रधानमन्त्री भए। त्यसैबीच मदन भण्डारीको जीप दुर्घटनामा मृत्यु भयो। देशमा नौरङ्गी सरकार बने। प्रधानमन्त्रीको पदका लागि हानथाप हुन थाल्यो। ज्ञानेन्द्रले राजनीतिक दलहरूलाई प्रतिबन्ध गरे, नेताहरूलाई नजरबन्द गरे, टेलिफोन लाइन काटे। यस्तो स्थितिमा गिरिजा संसद पुनस्थापनाको माग लिएर सडकमा उत्रिए। दोस्रो दिल्ली सम्झौतापछि पुनः लोकतन्त्र स्थापना भयो। राजाले प्रतिनिधि सभा पुनस्थापना गरे र गिरिजा 5औँ पल्ट प्रधानमन्त्री भए। माओवादी र संसदवादीबीच पनि मिलोमत्तो भयो। यत्तिकैमा मधेस जनआन्दोलन सुरु भयो। मधेस अधिकार एनजिओले गर्दा छुट्टै मधेस सरकार गठन भयो। पहाडीहरूलाई मधेसबाट खेदियो। जनकपुरबाट पनि पहाडी हराउँदै गए। यतिकैमा शरद र कुमारीको आफ्नो थलो नभएर कहीँ जान सकेनन्। स्थिति निकै कमजोर हुन थालेपछि शरद र कुमारी पनि जनकपुर छोड्ने निर्णय गरे। त्यसैबीच शरद कुमारीमा बोझ बन्न नचाहेको र कष्टप्रद जीवनबाट मुक्ति खोज्न जान्छु भनेर कुमारीलाई एउटा चिठी लेखेर बेपत्ता भयो। यस उपन्यासमा अपराध नभई पनि जनताले सहेका सजाय, पीडा र उनीहरूको बिजोग देख्न सकिन्छ। लाचार सरकारले न देश बनाउँछ न जनतालाई सुखी राख्न सक्छ। जबसम्म सरकार स्थिर र बलियो हुँदैन तबसम्म देश र जनताको कल्याण हुँदैन।